परमेश्वरले याकुबलाई आशिष दियो। जब याकुबले एसा बढ्दै गया, याकुब घरमी बस्छ निको मानन्थ्या, तर एसा बढ्या सिकार त निको मानन्थ्या। रिबेका याकुबलाई माया अरन्थे, तर इसाकले एसाबलाई माया अरन्थ्या। एक दिन जब एसाब सिकारबठे घर फर्किया, उन बहुत भोकाया थिया। एसाबले याकुबलाई भोड्यो, तैँले बनाया केही खानेकुरा मलाई लगाइदे। याकुबले जवाब दियो, पहिला तु जेठो भई भएर पाउनु पर्ने सब अधिकार मलाई दे। तपाईँकीलाई एसाबले आफ्नो जेठो अधिकार याकुबलाई दिने प्रतिज्ञा हार्यो। तब याकुबले उनलाई के खानेकुरो दियो। इसाकले आफ्नो आशिष एसाबलाई दिन चाहन्थे, तर उनले तसो दुभन्ना पहिले रिबेकाले याकुब मिली भएर याकुब एसाब बनी भएर इसाकलाई झुक्क्यायो। इसाक बुढा भइसकेका थिया र केहीले गरी धेक्दो सक्दैनथ्या। तपाईँकीलाई याकुबले एसाबको लत्ता लायो र बाख्राका पाठाको छालाले आफ्नो गलो रे हात ढोक्यो। याकुब इसाक कहाँ आया रे भोड्यो, म एसाब हुँ, तमोर आशिष लिनाई म यहाँ आया छु। जब इसाकले बाख्राका रौँ छाम्यो र लत्तामी बाँस सुँग्यो, उनले त्यो एसाब बढी सोच्यो र उनलाई आशिष दियो। एसाबले याकुबलाई घृणा अरन्थ्या, क्याकि याकुबले उहीको जेठो अधिकारले उहिले पाउनु पर्ने आशिष खोस्या थियो। तपाईँकीलाई उनले बाको मृत्यु पछा याकुबलाई माध्य योजना बनायो, तर रिबेकाले इसाबको योजनाका बारेमा थाहा पायो। तपाईँकीलाई इसाक रे रिबेकाले याकुबलाई तै ठाउँबाट टाढा आफ्ना आफन्तको वहाँ पठाइदियो। याकुब बहुत वर्षसम्म रिबेकाको आफन्तसित बस्या। तै बेलामी उनले बिहार्यो र उनीहरू 12 चेला र 1 चेली भई परमेश्वरले उनलाई बहुत धनी बनाया थियो। 20 पछा कनानमी आफ्नो घरबाटै टाढा बसिसके पछा याकुब आफ्नो परिवार, आफ्ना नौकर र आफ्ना सब बगाल रे पशुको बथानसँगै लैए भएर कनान फर्किया। याकुब बहुत डराया थिया, क्याकि एसाबले उनलाई आँजी लगाई मान्द खोज्जाछन् भुडी उनले सोच्चा थिया। तपाईँकीलाई याकुबले बहुत पशु उपहार स्वरूप एसाबका वहाँ पठायो। पशु लैजाइ भएर गया नौकरले एसाबलाई भुड्यो, तमरो दास याकुबले तमलाई किन पशु पठाया छ, उन छिट्टै आउन्ना छन्। तर एसाबले अब याकुबलाई हानि पुर्याउन चाहेन, बरु याकुबलाई आज हेग्दो पाउन् ज्या। एसाब बहुत खुसी भया र तिनन कनानमी शान्तिसित बस्या। तै पछा इसाक मर्या, याकुब र एसाबले उनलाई गाड्यो। परमेश्वरले अब्राहमसित अर्या बाछा अब इसाकबाट याकुब मिसर्यो। बाइबल कथा उत्पत्ति 25 अध्यायको 27-35 र 29 अध्याय।